सम्पूर्ण धर्मानुरागी भक्तवृन्दहरुमा दर्शकवृन्दहरुमा मेरो कोटि कोटि प्रणाम। त दर्शकवृन्द, सदा झैं यहाँहरुलाई यो पुरुषोत्तम मास महात्म्य श्रवण गराउने क्रममा आज पनि उपस्थित भएको छु र यो भाग 9 मा यहाँहरुले पुरुषोत्तम मासको अत्यन्तै उत्तम पवित्र कथा श्रवण गर्न पाउनुहुनेछ। आउनुहोस् हामी ध्यान गरौँ, त्यसपछि हामी कथातर्फ प्रवेश गर्नेछौँ। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथं। त दर्शकवृन्द, हामीले यो पुरुषोत्तम मासको कथा महात्म्य श्रवण गर्ने क्रममा यहाँहरूले 8औं भागमा विशेष गरी रमासहितको प्रतिमा स्थापित गरेर दृढधन्वा राजालाई महर्षि वाल्मीकिले व्रत पूजा विधि बताउनु भएको कथा प्रसङ्ग यहाँहरूले श्रवण गरिसक्नु भएको छ। अब यसरी प्राण प्रतिष्ठा गरेर त्यसरी स्थापित गरेको प्रतिमालाई प्राण प्रतिष्ठा गरेर विभिन्न वेदका ऋचाहरूद्वारा वेदका मन्त्रहरूद्वारा ब्राह्मणद्वारा पुरोहित पण्डितजीहरूद्वारा यसरी प्राण प्रतिष्ठा गराएर बडा आरामपूर्वक कुशलपूर्वक षोडशोपचारले पूजा गरी अत्यन्त नम्र भक्ति र भावका साथ शुद्ध आहार शुद्ध चित्त अनि त्यसपछि शुद्ध व्यवहार शुद्ध पवित्र धारणा पवित्र भावनाबाट यसरी भगवान पुरुषोत्तमको उपवास र पूजा गर्नाले अवश्य पनि लाभ प्राप्त हुन्छ, दर्शकवृन्द पुण्य प्राप्त हुन्छ। जब महर्षि वाल्मीकिले यसरी दृढधन्वा राजालाई पूजा विधिको प्रकरण बताउनु भयो, त्यसपछि दृढधन्वा राजाले प्रश्न गर्नुभयो, हे महर्षि, हजुरले पूजा विधिको प्रकरण र उपवास अथवा चाहिँ यो व्रत विधि त बताउनु भयो, अब अतिथिको सेवा गर्नाले अतिथिको सत्कार गर्नाले अतिथिको सम्मान गर्नाले कस्तो फल प्राप्त हुन्छ यो पनि मलाई बताइ बक्स्योस् भनेर जब दृढधन्वा राजाले महर्षि वाल्मीकिलाई सोध्नुभयो त महर्षि वाल्मीकि भन्नुहुन्छ, अतिथि सेवाको फल अतिथि देवो भवः, अतिथि देवता समान हुन्। अतिथिको स्वागत सत्कार गर्नु हाम्रो अत्यन्त परम कर्तव्य हो। त्यसमा पनि हाम्रो हिन्दू संस्कारले हाम्रा शास्त्रीय मान्यताले अतिथिलाई देवता तुल्य ठानेको छ। त्यसैले हे महाराज, हे दृढधन्वा महाराज, यसरी अतिथिको सेवा गर्नाले अत्यन्तै जीवनमा धेरै ठुलो पुण्य प्राप्त हुन्छ। जस्तो कि वाल्मीकि ऋषि भन्नुहुन्छ, जुन कथा सुनेर 5 प्रकारका आततायी ठुला पापहरू पनि नाश हुन्छन्। हे महाराज, एक समयको कुरा हो। यसको बारेमा वाल्मीकि ऋषिले उदाहरण दिनुभएको छ दृढधन्वा राजालाई कि अतिथिको सेवा गर्दा कस्तो फल प्राप्त हुन्छ भन्ने सन्दर्भमा। एउटा सौभाग्य नाम गरेको एउटा सहर थियो। त्यस सहरमा साँचो बोल्ने अति बुद्धिमान असाध्यै पराक्रमी अनि क्षमाशील सारा धर्मलाई जान्ने शील स्वभावले युक्त भएका दयाले युक्त भएका ब्राह्मणहरू वेदज्ञ गौलाई सधैँ सम्मान गर्ने भगवानको भक्तिमा सधैँ लीन रहने अनि भगवान श्रीकृष्णका पुरुषोत्तमका कथाहरू सुन्नमा सधैँ रत रहने अनि आफ्नी धर्मपत्नीलाई अत्यन्त प्राणप्रिय अर्धाङ्गिनी ठान्ने अनि प्रशस्त पशुहरूको धनले युक्त भएका, यस्तो लाग्थ्यो कि उनी दोस्रो कुबेर जस्तै धनी एकजना अत्यन्त कर्मनिष्ठ समृद्धशाली ऐश्वर्यशाली चित्रबाहु नाम गरेका राजा थिए। त उनकी धर्मपत्नी 64 कलाले युक्त थिइन्। उनी पतिव्रता थिइन्, उनी पनि भाग्यशाली थिइन्, भगवानको भक्तिमा सधैँ निरन्तर लागिरहन्थिन्। पत्नीको नाम थियो चन्द्रकला। चित्रबाहु राजाकी पत्नीको नाम चन्द्रकला। युवा अवस्थामै अत्यन्त राज्यको धेरै सुख भोग गरेर रहेका, भगवान श्रीकृष्णको पुरुषोत्तम भगवानको भक्तिमा लीन रहेका, देवता भन्दा पनि अत्यन्त भगवानका प्यारा भक्त थिए उनी।
वाल्मीकि ऋषि दृढधन्व राजालाई अतिथि सेवाको सन्दर्भमा उदाहरण दिँदै हुनुहुन्छ। त त्यस्ता चित्रबाहु नाम गरेका राजा कुनै दिन पृथ्वीको स्वामी मालिक नि हुन् जस्ता देखिन्थे। त यही सन्दर्भमा एक दिन संयोगले चित्रबाहु नाम गरेका राजाका दरबारमा अगस्त्य मुनि आइपुग्नुभयो। अगस्त्य मुनि आफ्नो दरबारमा आएको देखेर हतार हतार उठेर बडा स्वागत सत्कार सम्मान गर्दै पाद्य अर्घ्य आचमनले बडा विधि पूर्वक आसनमा बसालेर लम्पसार परेर चाहिँ अगस्त्य मुनिका चरण समाउँदै दण्डवत प्रणाम गरेर भक्तिपूर्वक ऋषिलाई सोध्न लाग्नुभयो। हे मुनि श्रेष्ठ, भन्न लाग्नुभयो, हे मुनि श्रेष्ठ, हजुरको आजको यो दरबारमा हजुरको आगमनले मेरो कुल 7 कुल नै पवित्र रह्यो। आज मेरो जन्म पनि सफल भयो। आज मेरो घर सफल भयो। श्री कृष्णचन्द्रका कृपाले हजुरको आगमन भयो। त्यसैले हजुरलाई मैले के उपहार टक्र्याउँ? यसरी बडा विन्तीपूर्वक अगस्त्य मुनिको बडा सम्मान साथ प्रार्थना गर्न लागे चित्रबाहु नाम गरेका राजा। यसैले अगस्त्य मुनि पनि भन्नुहुन्छ, हे अत्यन्त धर्मज्ञ भगवानका प्यारा भक्त चित्रबाहु, तपाईँ वास्तवमा आफै वैष्णव वेदज्ञ हुनुहुन्छ, वेद जान्ने वैष्णव हुनुहुन्छ। तपाईमा कुनै कुराको कमी छैन। तपाईँ सधैँ भगवानको अत्यन्त प्यारो भक्त हुनुहुन्छ। त्यसैले तपाईँ जस्तो वैष्णव अथवा तपाईँ जस्तो ब्राह्मण वेदज्ञ को दरबार देखेरै म आएको हुँ। शास्त्रमा त के लेखिएको छ भने, हे महाराज, कुनै पनि त्यस्ता वैष्णव ब्राह्मणहरू अथवा वेदज्ञ ब्राह्मण राजाहरू अथवा चाहिँ राजाहरू छैनन् अथवा हुँदैनन्। राजा भएर पनि क्षत्रिय भएर पनि वेद जान्ने छैनन् भने त्यो राज्यमा नबस्नु भनिएको छ। त्यसैले तपाईँ जस्तो वेदज्ञ राजा भएको दरबारमा अथवा राज्यमा आज मलाई आउन मन लाग्यो। त्यसैले म यहाँ उपस्थित भएँ। तपाईँ वेदमा बडा पारङ्गत हुनुहुन्छ। विद्वानमा पनि अत्यन्त विद्वान हुनुहुन्छ। तन मन वचन कर्मले तिनीहरूको अथवा भगवानको सेवा गर्नमा तपाईँ अत्यन्त सधैँ तत्पर रहनुहुन्छ। त्यसैले हे महाराज, मलाई त यस्तो लाग्छ, जहाँ वेद जान्ने राजाहरू छैनन् नि, क्षत्रिय भएर पनि वेदको अध्ययन धनुर्विद्या वेद विद्या अध्ययन गरेका छैन भने त्यस्तो राज्यमा 1 मिनेट पनि नबस्नु भन्या छ। तिमीलाई पनि गौतम र सुमन्तु जस्ता अत्यन्त महान ऋषिहरूले यही कुरा सिकाएका रहेछन्। त्यसैले आज तिमी आफ्ना वेदज्ञ वाणीको जुन ज्ञानको प्रकाशले नि सारालाई पवित्र पारिरहेका छौ। त्यसैले अगस्त्य ऋषि भन्नुहुन्छ, हे महाराज, हे चित्रबाहु, भाग्यमानी राजा त तपाईँ जस्तालाई मात्र भन्न सकिन्छ। जहाँ यस्ता वेदज्ञ राजाले प्रजाहरूको रक्षा गरेका छन्। अब जुन देशमा नि विशेष गरी जहाँ वेद जान्ने राजा छैन त्यस राज्यमा नबस्नु भनिन्छ। पति नभएकी स्त्री जस्तै हुन्छ अरे, अक्षर नचिनेको ब्राह्मण जस्तै हुन्छ अरे। वेद नजान्ने राजा, वेदका मर्म र बाणीहरू नजान्ने राजाले चलाएको शासन भनेको अक्षर नचिनेको ब्राह्मण जस्तै, पत्नी नभएको पुरुष जस्तै। अनि त्यसपछि एकादशी टुटेको दशमी र द्वादशी तिथि जस्तै। अनि जौ र तिल बिना दिएको तर्पण जस्तै। अनि कपाल पालेकी वा फुलेकी विधवा जस्तै। यसरी नै अब समग्रमा। त्यसैले हे महाराज, यस्तो राज्य छ हजुरको जहाँ प्रजाहरूले वेदज्ञ राजा प्राप्त गरेका छन्। त्यसैले हजुर धन्य धन्य हुनुहुन्छ। जहाँ देवताहरूले पनि हजुरको प्रशंसा गरेका छन्। त्यसैले हजुर धन्य हुनुहुन्छ। हजुरकी धर्म पत्नी पनि अत्यन्त धन्य हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। हजुरको चित्त सधैँ गोपीहरूको झुण्डका बीच रहने भगवान पुरुषोत्तममा लागिरहोस्, यही मेरो आशीर्वाद छ भनेर जब अगस्त्य ऋषिले चित्रबाहु नाम गरेका राजालाई आशीर्वाद दिएर हिँड्न लाग्नु भएको थियो,
चित्रबाहु नाम गरेका राजाले अगस्त्य ऋषिलाई अगाध बिन्ती गरेर रोक्नुभयो र सोध्न लाग्नुभयो, हे ऋषिश्वर, हजुर मेरो दरबारमा केही समय रहिबक्सियोस्। मेरा मनमा अत्यन्तै संशयपूर्ण प्रश्नहरू खड्किएका छन्, यी प्रश्नको उत्तर दिइबक्सिएला। यसरी चित्रबाहु राजाले अगस्त्य मुनिसँग प्रश्न गर्न लाग्नुभयो, हे महामुनीश्वर, यो मेरो धन सम्पत्ति, यश, ऐश्वर्य, कुल कुटुम्ब, इष्टमित्र, प्रजा अनि मभित्र रहेको जुन वेदज्ञ जुन ज्ञान हो, यो ज्ञान मलाई कुन पुण्यले कसरी प्राप्त भयो, यसको बारेमा पनि मलाई बताइबक्सियोस् भनेर चित्रबाहु नाम गरेका राजाले अगस्त्य मुनिलाई आफूले प्राप्त गरेको ऐश्वर्य, धन सम्पत्ति, यश, सुख, राज्य सबैको बारेमा कुन पुण्यले प्राप्त भयो भनेर सोध्न लाग्नुभयो। अगस्त्य मुनि भन्नुहुन्छ, यसो विचार गरेर अब चित्रबाहु नाम गरेका राजालाई, हे महाराज, हजुरको पूर्व जन्मको पुण्यको कर्मले हो यो। सुन्नुहोस्, तपाईँले पूर्व जन्ममा कस्तो अतिथि सेवा गर्नुभएको थियो, त्यही अतिथि सेवाको फल आज तपाईँले प्राप्त गर्नुभएको। यसरी अगस्त्य मुनिले चित्रबाहु नाम गरेका राजाको विशेष गरी पूर्व जन्मको वृत्तान्त श्रवण गराउनु भएको छ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावात् पीताम्बरादरुडबिम्ब फलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम अस्तु।